पृथ्वीनारायण शाहले भन्थे फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त पार्छन्। अहिले फतेमा सुमारलाई सैछाप गर्न सलाम गर्न लाइन लागेर जानुभएको छ होइन। तपाईँ 165 जनाको प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्नुहुन्छ अनि तपाईँलाई एमसीसी पास गर्नको लागि अमेरिकाबाट फतेमा सुमार आउनुपर्छ। अमेरिकाले दिएको जवाफ पढेर तपाईँलाई भन्न सक्छु। अमेरिकाले भनेको छ एमसीसी नेपालको सम्प्रभुभन्दा माथि छ। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसी बाहेकमा मात्रै छैन। समानुपातिक हो कि समानुपातकी भएर आएका कतिवटा त्यहाँ पार्लियामेन्टमा छन्, तिनीहरूलाई संविधान कति थाहा छ? चुनौतीका साथ भन्छु म, यिनै केपी शर्मा ओली होइनन् एमसीसी पास हुनुपर्छ भन्ने। र आज सिधै ओलीलाई भेट्न पुगिन् उनी पनि। मेरी बिल्ली मुझी से म्याऊ। आतङ्ककारी सूचीबाट माओवादीले हटाउनको लागि नै यो सहमति पहिल्यै भइसकेको थियो भन्ने कुरा पनि आउँछ भनेपछि यो प्रचण्डले पनि नाटकै देखाइरहेका हुन् त। नेपाली जनताले विरोध गर्यो भनेर पक्रेर थुन्ने शेरे जस्ता कुलङ्गारको राज्य चलाएर तपाईँ नेपालको राष्ट्रियता बचाउनुहुन्छ। 2017 मा अमेरिकामा सैछाप गर्ने यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने यो नेपाली हो कि पिआर लिएर बसेको? कहाँ छन् यो देशका मान्छे? सरकार, राज्य सत्ता, यहाँको सेना प्रहरी, यहाँका विद्वान बुद्धिजीवी कहाँ छन्? अहिले ठ्याक्कै एमसीसीले गर्दा नेपाल भित्रै नेपाली पाउन छोडियो। अहिले मैले तपाईँलाई यति जे भने यो जति मान्छेहरूले सुन्छन् होला तिनीहरू पनि झकझकिन्छन् होला। दर्शकवृन्द, राष्ट्र अनि राष्ट्रियताको आवाज एवान टाइम हेर्नु भएको छ। फतिमाको काठमाडौँमा भ्रमण भएको छ। यही पछि राजनीतिक परिस्थितिहरू त बदलिएका छन् नै, तर एमसीसीको बारे चाहिँ विशेष चर्चा हुन थालेको छ। आन्दोलनको स्वरूप पनि हामीले देख्यौँ, जनताको उपस्थिति खासै भएन। यही बिचमा मोर्चा बनाउनुभएका हाम्रा श्रद्धेय आदरणीय वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीलाई आज हामीले केही प्रश्नहरू राख्नलाई आएका छौँ। हामी उहाँलाई एवान टाइममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। मोर्चा जुन एउटा यहाँहरूले गठन गर्नुभएको छ, सर्वप्रथम त्यहीँबाट केन्द्रित रहेर कुराकानी सुरु गरौँ। यो मोर्चाको उद्देश्य प्राप्ति के हो, कस्तो हो? एमसीसीको बारेमा चर्को विरोध भइरहेको बेलामा मोर्चा कहाँनिर छ? पहिलो कुरा त नेपालको वर्तमान राज्य प्रणाली नेपाल र नेपाली जनताको ताकत, बल, बरकत, इच्छामा सञ्चालित भएन। गर्दा गर्दै पछिल्लो पटक नेपाली जनताले नचिनेको सरकार बनाउनु पर्यो, जसले नेपाली जनतालाई राज्य सत्ता चलाउनको लागि मतदान गरेनन्। श्री 5हरूले परमादेशद्वारा सरकार बनाइदिनु हो। न यो सरकार मतादेशको सरकार हो, न जनादेशको सरकार हो, न जनताको अनुमोदनको सरकार हो। जब यो सरकार बन्यो, यो सरकार बनेपछि नै अहिले फतेमा मातुर जस्ता व्यक्तित्वहरू नेपाल आउनुभएको छ। फतेमा सुमार, जोनाथन ब्रुक्स जस्ता मान्छे नेपाल आउनुभएको छ र नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, म कानुन व्यवसायी भएको कारणले यो संविधानको, म जहिले भनेको छु यिनीहरूले बनाएको यो गणतन्त्रको संविधानको धारा 5, यो संविधानको धारा 5 ले राष्ट्रिय हितको बारेमा के उल्लेख गरेको छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। अहिले एमसीसी वाला प्रसङ्ग जोडेपछि मलाई लाग्छ A1 टिभी टाइमले मलाई टेलिफोनमा पनि भनेको छ कि अहिले एमसीसी को विरुद्धमा कुरा गर्यो भने सरकारले त्यस्ता आम सञ्चार र ती कुरा गर्ने मान्छेहरूमाथि निगरानी गरेको छ, कानुन बमोजिम कारबाही गरेको छ भनेर मलाई A1 टिभी टाइमले नै पहिले थाहा जानकारी दिएको। मैले पछि हेरेँ। हजुर, म जिम्मेवारी र चुनौतीका साथ भन्छु, जुन यो 18 गतेको सरकारको गृहको विज्ञप्ति छ, सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने र नेपालसँगको मित्र राष्ट्रको सम्बन्धमा नै
आँच आउने काम कार्यवाही गर्ने, काम कार्यवाही बन्द गर्नुहोस् भनेर जे भन्नुभएको छ, नेपाली जनताले एमसिसी राष्ट्रघात भयो भनेर नारा लगाउँदा त्यसलाई लाठी लगाउने तिमी चाहिँ राष्ट्रघाती हो कि होइन? यो संविधानको धारा 5 यो शेरबहादुर देउवाको सरकारलाई लागू हुन्छ कि हुँदैन? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तिमीले लेखेको संविधानको धारा 18 को 17 को 2 को क विचार र अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताको सम्प्रभुतालाई सुरक्षा निकाय खटाएर लाठी लगाउँछु भन्ने तिमीहरू राष्ट्रघाती हो कि होइन भने यो कुरा आम संचार किन बोल्दैन? अत्यन्त महत्त्वपूर्ण प्रश्न। नेपाल त पहिले तपाईँ हामी सबै नेपाली होला। नेपालको सम्प्रभुताको बारेमा नेपाली जनताले चिन्ता गर्नु नपर्ने लाज छैन तिमीहरूलाई? 2017 मा अमेरिकामा सही छाप गर्ने यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने यो नेपाली हो कि पिआर लिएर बसेको? नेपालको निजामती सेवाका कर्मचारी पिआर लिएर बसेका हुन्छन्। त्यही पिआरको देशमा सही छाप गरेर आएको 5 वर्ष पछाडि तिमीले के कागजमा सही छाप गरे भनेर फतेमा सुमारलाई सोध्ने? नेपालको सम्प्रभुतालाई असर गर्छ कि गर्दैन यसले भनेर तिमी अमेरिकालाई सोध्ने? त्यति जानकारी पनि आफूले राख्न सक्ने विज्ञ? एकछिन तपाईँ कुन देशको नागरिक? तपाईँको सम्प्रभुताको प्रश्न उसले जवाब दिने? यो सरकार यो नेपालको सम्प्रभुको सरकार त हो। मेरो सम्प्रभुता छ कि छैन भनेर अमेरिकालाई सोध्ने? अमेरिकाले छ भन्दै भने छ, छैन भन्दै भने छैन आफ्नो देशको कुरामा। यसैले मैले नेपाली जनता आम सञ्चारलाई पनि भनिरहेका छु, अहिले अर्थमन्त्री जनार्दन शर्मालाई फतेमा सुमारले भनिन् 2,70,00,000 नेपाली जनताको हितका लागि यो काम गरेका छ भने, अनि राष्ट्रिय जनगणनाको आजको रिपोर्ट अनुसार 3,06,34,000 नेपालीको जनसङ्ख्या छ। 70 लाख नेपालीको लागि के भएको छ? कहाँ छन् यो देशका मान्छे? सरकार, राज्य सत्ता, यहाँको सेना, प्रहरी, यहाँका विद्वान बुद्धिजीवी कहाँ छन्? यो भित्र त ज्यादै गम्भीर कुरा लुकेको छ। अहिले तपाईँले जुन कुरा एकैछिन मित्र, जनार्दन शर्मा नेकपा माओवादी केन्द्रको तर्फबाट अर्थमन्त्री, त्यो अर्थमन्त्री एमसिसी लागू गर्नका लागि फतेमा सुमारलाई सही छाप गर्ने, उसको पार्टीको पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एमसिसी संशोधन नगरिकन लागू नगर्ने भन्ने कुनै पागलले चलाएको छ मुलुक। त्यसैले म पटक पटक भन्दै, कहाँ छ यो देशको संसार? उनका कार्यकर्ता चाहिँ प्रचण्डले रोके भनेर प्रचार प्रसार गर्दै हिँड्ने। यस कारणले गर्दा कसको सरकार भनेको मैले? यो फतेमा सुमारको सरकार हो। यसै कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको नाउँमा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संविधानको धारा 5 बमोजिमको राष्ट्रिय हितको प्रतिकूल मैले तपाईहरुसँग कुरा गर्दा भनेको छु। शिवसेना नेपालले इन्द्र जात्राको अवसरमा गरेको एउटा कार्यक्रममा यो देशको राष्ट्रपतिजी बसन्तपुर जानुभयो। तपाई धर्मनिरपेक्ष देशको राष्ट्रपति यो हिन्दूको कार्यक्रममा नआउनुस् भनेर कालो झण्डा देखाए। त्यो कालो झण्डा देखाउने त्यो हिन्दूवादी पार्टीलाई, शिवसेना नेपाललाई 5 वटा मान्छेहरूलाई सरकारले समातेर थुन्यो। त्यसको बन्दी प्रत्यक्षीकरणको मुद्दामा यही श्री 5हरूलाई गएर सुप्रिम कोर्टमा मैले भनेको छ, श्रीमान धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर हिन्दू धर्मको इन्द्र जात्राको रथ हेर्न जाँदा, कुमारी जात्रामा जाँदाखेरि राष्ट्रपतिलाई कालो झण्डा देखाउनेले त संविधानको पालना पो गर्यो त। राष्ट्रपतिलाई चाहिँ पक्रेर थुन्नुस्, धर्म सापेक्ष उसमा किन गयो? जसलाई छोड्नु पर्ने
त्यसलाई थुन्नुहुन्छ, जसलाई थुन्नुपर्ने त्यसलाई छोड्नुहुन्छ। किन गए राष्ट्रपति त्यहाँ भने जस्तै यो अहिलेको जुन विज्ञप्ति आयो, कसको इच्छामा आयो यो विज्ञप्ति? तपाईँ 165 जनाको प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्नुहुन्छ अनि तपाईँलाई एमसीसी पास गर्नको लागि अमेरिकाबाट फतेमा सुमार आउनुपर्छ, जोनाथन ब्रुक्स आउनुपर्छ। म अमेरिकाले दिएको जवाफ पढेर तपाईँलाई भन्न सक्छु। अमेरिकाले भनेको छ एमसीसी नेपालको सम्प्रभुभन्दा माथि छ। कसरी के स्पष्ट थप स्पष्ट पारिन्छ हाम्रो आम दर्शक? म तपाईँलाई पुरा स्पष्ट पारिदिन्छु, हतार नगर्नुहोस्। अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनेर तपाईँले सोध्नुभयो। तपाईँ नेपाल सरकार, शेरबहादुर देउवा अनि लगायतका तिमीहरू दलालहरू जो छौ सुनै हुन्छ। सरकारले के लेख्यो? नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सरकारले चिठी लेख्दाखेरि मेरो देशको सम्प्रभुता तेरो नियन्त्रणमा परेको देखेँ भनेर चिठी लेख्यो। स्पष्ट रूपमा लेखेर कहाँ छन् नेपाली? म मात्रै वकिल हुँ, मैले मात्रै पढाएको छ? म जस्ता वरिष्ठ त काङ्ग्रेस एमाले माओवादीका होला नि त सयौं। हिजो कम्फर्टेबल सरकार खोज्ने यिनै होइनन्? सरकारले विधिवत रूपमा अमेरिकामा चिठी लेख्यो, नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखियो। के भन्ने मैले अब यो भन्दा पनि? अब जवाब सुन्नुस् तपाईँ। अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को प्रयोग गर्न पाइँदैन। उहाँहरूको जवाब। तपाईले नेपालको आर्थिक हितका लागि पठाएको, मैले मेरो देशको आर्थिक हित गर्दा अमेरिकाको कानुनको उल्लङ्घन भयो भने मलाई कारबाही गर्दैन? अमेरिकाको कानुन तोड्न पाइएन। वाह, उहाँहरूको जवाब। अनि त्यति मात्रै होइन, एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1)(ख)(3) ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो। अब सुन्नुस्, तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसी बाहेकमा मात्रै छैन, एमसीसी भित्र नेपालको सार्वभौम भन्दा एमसीसी ठुलो छ। उहाँहरूको जवाब कहाँ हुन्छ? अनि नेपालको सन्धि ऐनको दफा 9 सन्धिको व्यवस्था र कानुनको व्यवस्था बाज्यो भने सन्धिको कुरा लागू हुन्छ, कानुन खारेज हुन्छ। यो संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो। यो मूल कानुनसँग बाजिएका अरू कानुन खारेज हुन्छन् भनेपछि नेपाल सन्धि ऐन 2074 जस्तो लाग्छ, नेपाल सन्धि ऐनको दफा 9 ले नेपालको कानुनसँग बाजियो भने कानुन खारेज हुन्छ र सन्धि लागू हुन्छ भनेपछि तपाईको संविधान सिद्धियो कि सिद्धिएन मलाई भन्नुस् न। पब्लिकली लाखौंसँग म बहस गर्न तयार छु। यो अवस्थामा हामीले राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा 2078 भनेर गठन गरेका हौं। यो अवस्थाले तपाईको देशको सम्प्रभु सत्ता, राष्ट्रिय एकता, अखण्डता र स्वाभिमान ठीक छ? फेरि सुन्नुस्,
फतेमा सुमारले अथवा यो चिठीमा उहाँहरूले के लेख्नुभयो? अनुदान कुनै सैन्य रणनीतिसँग जोडिएको छैन। जोडिएको छ, म तपाईँलाई प्रमाणित गरिदिन्छु। अमेरिकाका लागि, नेपालका लागि तत्कालीन अमेरिकी राजदूत शङ्कर शर्मा भन्ने मान्छेले एमसिसी को बारेमा के भन्यो? उहाँहरूले भन्नुभयो भन्न पनि मन लाग्दैन। यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियनमा आइपिएस नीति छ, बेलायतको आइपिएस डिभिजन नै छ, फ्रान्स जर्मनमा आइपिएस छ। यो चाहिँ आर्थिक समृद्धि र स्थायित्वको लागि मात्रै हो भने बेलायत, जर्मन, फ्रान्स, अमेरिकामा एमसिसी आइपिएससँग, इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएर आउँछ। अनि नेपालमा आउँदा चाहिँ उहाँ मेची पारी नै छोड्छ, त्यो आइपिएस र एमसिसी मात्रै आउँछ। के भने आयो? इन्ट्रेस्टिङ। अब अमेरिकाको राजदूतले यसो भनेछ, अमेरिकाको लागि नेपालको राजदूत शङ्कर शर्माले। चीनको राजदूत के भन्दो रहेछ? चीनका लागि नेपाली राजदूत टङ्क कार्कीले के भन्दो रहेछ? यो एमसिसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, संविधानमाथि अतिक्रमण छ, आइपिएससँग जोडिएको छ, यसले सार्वभौम सत्तालाई धक्का दिएछ। यो दुईटा मध्ये को चाहिँ नेपाली हो मलाई भन्नुहोस् त? दुईतिरबाट दुई थरी जानकारी आयो। दुईतिरबाट होइन, नेपालीबाट। एउटा नेपाली चिनिया राजदूत, एउटा नेपाली अमेरिकी राजदूत। खोइ राष्ट्रका राजदूत। कसैले चीनका लागि बोल्दा रहेछन्, कसैले अमेरिकाका लागि बोल्दा रहेछन् भन्ने एउटा उदाहरण होइन त यो? तपाईँले के भन्नुहुन्छ? तपाईँ देशभित्रै तपाईँ नेपाली पाउन छोड्नु। 1779 मा अमेरिकी वार अफ इन्डिपेन्डेन्स सिद्धिएपछि त्यतिखेरका अमेरिकाका अर्थशास्त्रीहरूले त्यहाँका राजनीतिक मान्छेहरूको चुरीफुरी देख्दाखेरि यिनीहरूको चुरीफुरी हेर्दाखेरि त सहारा मरुभूमिमा बालुवा नपाउने भयो भन्थे। अहिले ठ्याक्कै एमसिसीले गर्दा नेपाल भित्रै नेपाली पाउन छोडियो। तपाईको सरकार कुन हो? तपाईको देशको सम्प्रभुताको बारेमा अमेरिकालाई सोध्ने त्यो तपाईको नेपालीको सरकार हो। त्यो तपाईको सरकार खोइ नेपालको सरकार कहाँ छ? आफ्नो देशको निर्णय त हिजोसम्म अर्को देशले गरेकै हो, आफ्नो देशमा चलखेल गरेकै हो भनेपछि आज चाहिँ यो देशमा घात भएको छ कि छैन भनेर पनि विदेशीले जवाफ दिन थाल्यो नि त। अब जवाफ दिन थाल्यो, उसले त जवाफ दियो। ठिक, सोध्ने तपाईको हो, मेरो देशमा घात भएको छ कि छैन भनेर सोध्ने। यस्तो हुन्छ राष्ट्र र यस्तो हुँदा पनि हामीले यसरी जनता झस्काइरहँदा पनि, यत्रा कुराहरू खुलासा गरिरहँदा पनि जनताको उपस्थिति त हिजो देखिएन। महात्मा गान्धीको पनि जुलुस थिएन, भगवान श्रीकृष्णको पनि जुलुस थिएन। र संसारमा परिवर्तन गर्ने भन्ने शक्ति एउटा मात्रै हुन्छ। एउटा ग्वालाको छोरा, गोठालाको छोरा त्यो श्रीकृष्ण भगवान भयो। विदुर नीतिमा भन्छ आत्माको जात हुँदैन, ज्ञानको राजा, विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान हुन्छ। तपाईलाई एमसिसी विरुद्ध सडकमा आउनलाई यो सरकारले विज्ञप्ति जारी गर्दा यो देशका आम सञ्चार कहाँ छन्? अनि कुन कुन इन्स्टिट्युसनका कुन कुन आफूलाई ठुलाउँ भन्ने सञ्चारकर्मीहरूले कहाँको हन्डी र के सुविधा खाएका छन्? यस कारणले गर्दाखेरि मैले अघि भर्खरै पनि भने के हो एमसिसी? खाली एमसिसी, नो एमसिसी, नो हाउ एमसिसी। What you mean about MCC? मिलेनियम च्यालेन्ज कर्पोरेसन। कति नेपाली जनताले बुझ्छ त्यो र तपाईँ ल्याउँदै हुनुहुन्छ। तपाईले देशलाई अफगानिस्तान बनाउनु हो कि भएन?
शङ्कर शर्माले भन्यो यो विकास उन्नतिसँग मात्रै सरह छ। टङ्क कार्कीले भन्यो होइन यो असंलग्न परराष्ट्र नीति छ भने। प्रोजेक्ट कहाँ लागू हुन्छ? रसुवा केरुङ काठमाडौँ बुटवल। रसुवा केरुङ काठमाडौँमा जुन विद्युत प्रसारण लाइन एमसिसीले बनाउँछ त्यही बाटो खन्छ, कालोपत्रे गर्छ। अनि जहाँ अमेरिकाले बाटो कालोपत्रे गर्छ अनि त्यही चीनको बिआरआई आएर रेल चलाउँछ भने चाहिँ एउटा भूमिमा गाडी कुद्छ कि रेल कुद्छ भने। अनि त्यतिखेर अमेरिका र चीनको शक्ति लड्ने भएपछि तिमी अफगानिस्तान नभएर के हुन्छौ त? अफगानिस्तान भन्दा पनि डरलाग्दो स्थिति नेपालमा आउँछ भने त यहाँले पनि विश्लेषण गरिसक्नुभयो। यही अवस्थाले अगाडि बढ्ने हो भने। यसै कारणले गर्दाखेरि तपाईलाई आफ्नो राष्ट्रको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, शान्ति, स्वाभिमान उन्नाइसौं शताब्दीको अन्त्यतिर अथवा 19औं शताब्दी नेपाल संसारमा सबैभन्दा पुरानो देशहरू मध्ये 23औं देश हो। भारत कहिले स्वतन्त्र भयो? 1947। अमेरिका कहिले भयो? 1779। अनि पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर तपाईले ल्याएको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षले पृथ्वीनारायण शाहले भन्थे फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त पार्छन्। अहिले फतेमा सुमारलाई सैछाप गर्न, सलाम गर्न लाइन लागेर जानुभएको छ होइन? किन जानुभएको छ? नेपालको सार्वभौम सत्ता उहाँको हातमा छ। कतिमा? 50 करोड डलरमा। अनि फतेमा सुमार नेपालका 2 करोड 70 लाख मान्छेका लागि आएको हुन्छ। तपाईको जनसङ्ख्या 3 करोड 34 लाख, 3 करोड 6 लाख 34 हजार। कहाँ हुन्छ? पीडा लाग्दैन? अनि यो अवस्थामा तपाईले सम्पूर्ण विदेशी शक्तिको भरमा कहिलेसम्म देश चलाउनुहुन्छ? अब एमसिसी पारित हुनको लागि संसद चल्नुपर्ने हुन्छ। संसद चल्ने स्थिति त देखिएन, यतापट्टि भाँडभैलो देखियो। तपाईले यो स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ? किनकि यस्ता नाटकहरू तपाईले धेरै देखिसक्नु भएको छ, भइसक्नु भएको छ। यो प्रतिनिधि सभाका यिनीहरू अमेरिकाको पिआर लिएका छैनन् भने यी संसद सदस्य हुँ भन्ने टायर बालुवारले पनि सुने हुन्छ। तपाई प्रतिनिधि सभामा बसेर बनाएको सन्धि ऐन को व्यवस्थाले कुनै पनि सन्धि सम्झौता पश्चातदर्शी असर दिएर लागू हुँदैन। बुझ्नुहुन्छ मेरो कुरा? रेट्रोस्पेक्टिभ इफेक्ट दिन पाइँदैन। 2017 मा सैछाप गरेको कागजलाई ओके गर्नको लागि तिमी 2021 मा कसरी सही गर्छौ? नो रेट्रोस्पेक्टिभ इफेक्ट। र तिमी भर्जिन मदर र लिभिङ टुगेदरको नाउँबाट समानुपातिक हो कि समानुपातकी भएर आएका कतिवटा त्यहाँ पार्लियामेन्टमा छन्, तिनीहरूलाई संविधान कति थाहा छ? चुनौतीका साथ भन्छु म। अनि पार्लियामेन्टले के कानुन बनायो तिमी संसद सदस्यलाई थाहा छ? रेट्रोस्पेक्टिभ इफेक्ट भनेको के हो? अनि अहिले तपाईँ भन्दै हुनुहुन्छ एमाले त संसद बहिष्कार गर्यो अथवा के गर्यो। यिनै केपी शर्मा ओली होइनन् एमसिसी पास हुनुपर्छ भन्ने? र आज सिधै ओलीलाई भेट्न पुगिन् उनी पनि। मेरी बिल्ली मुझी से म्याऊ। तपाईँ दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि तपाईँसँगै मैले भनेको छु। त्यतिखेर त्यो 12 बुँदे समझदारीमा प्रणब मुखर्जी लगायत त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी समेत बसेर गरेको सही छाप हो त्यो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम छ कि यो कुरा। मेरो देशको सम्प्रभुता तपाईँलाई सोध्दैछु म।
र अघि कहाँ यहाँले पुगेछ मुलुक? अघि यहाँले जुन जोड्नुभयो प्रचण्डको कुरा, पाएको जानकारी अनुसार आतङ्ककारी सूचीबाट माओवादीले हटाउनको लागि नै यो सहमति पहिल्यै भइसकेको थियो भन्ने कुरा पनि आउँछ। भनेपछि यो प्रचण्डले पनि नाटकै देखाइरहेका हुन् त। मैले तपाईँलाई भनेको छु, नेपालमा 17,000 मान्छे मार्ने जे काम कारबाही, अब त्यतातिर धेरै नजाउँ, फेरि लामो अर्को कन्टेन्ट सुरु हुन्छ। तपाईँलाई अमेरिकाले आतङ्ककारीको सूचीबाट पो निकाले त, तपाईँ आतङ्ककारी होइन भनेको छैन नि। तपाईँ आफैले फागुन 1 गते माघ 1 गते माघीको दिन 5,000 मान्छे मारेको जिम्मा लिन्छु, म हेग जान पाएँ भने महान हुन्छु भनेर भनेपछि लिस्टमा नाउँ छैन भन्ने बित्तिकै तपाईँ आतङ्ककारी होइन र भने। यसै कारणले गर्दाखेरि अहिले प्रचण्डले जे भनोस् अथवा यसका हजुरबाउले शेरेले जेसुकै भनोस्, फतेमा सुमारले जेसुकै जवाफ दिउन्, कन्क्लुसिभली उनीहरूले भने सम्झौता संशोधन हुँदैन। अब कहाँ स्पष्ट भनिदिइसके सम्झौता अब संशोधन कहाँ हुँदैन। अब र कहाँ प्रचण्डले भन्दै थिए संशोधन नभइकन म मान्दिनँ यसले भनेर भन्दै थिए। संशोधन हुने हो भने हिजो के हेरेर सही गर्नुभयो? यस्ता अब कता जाने देख्नुहुन्छ त? अगाडिको एउटा थोरै विश्लेषण तपाईँले गरिदिनुहोस् अन्त्यमा। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता को रक्षार्थ नेपाल र नेपालीको हित समुन्नति शान्ति सुखको निमित्त जयसिंह धामीलाई एसएसबीले तुइन खुस्काएर मारिदियो, त्यसको विरुद्धमा सडकमा नारा लगायो भने यो सरकार नेपाली युवालाई पक्रेर थुन्छ। भारतको गलवान क्षेत्रमा होस्, चीनसँगको सिमानामा, भारतको सिमानामा भारतको सम्प्रभुता रक्षा गर्नको लागि मेरो भारतीय गोर्खा रेजिमेन्टको भाइ त्यहाँ युद्ध लडेर तिमीहरूको सम्प्रभुता बचाइदिएको छ। मेरो भाइले तेरो देशको सम्प्रभुता बचाएको छ। मेरो भाइलाई एसएसबीले तुइन खुस्काउँदाखेरि नेपाली जनताले विरोध गर्यो भनेर पक्रेर थुन्ने शेरे जस्ता कुलङ्गारको राज्य चलाएर तपाईँ नेपालको राष्ट्रियता बचाउनुहुन्छ। यस कारणले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको अन्त्य नै नेपालको निकास। त्यसका लागि जनताको क्रियाशील सहभागिता आवश्यक छ। र अब तपाईँहरूको मोर्चाले चाहिँ कसरी जनतालाई झकझक्याउने काम गर्छ, एउटा थोरै त्यसबारेमा पनि विश्लेषण। अहिले मैले तपाईँलाई यति जे भने, यो जति मान्छेहरूले सुन्छन् होला तिनीहरू पनि झकझकिन्छन् होला। यस कारणले गर्दाखेरि तपाईँले पनि लड्डु खानुभयो, एउटा लाटाले पनि लड्डु खायो भने अनि उसले चाहिँ गुलियो रहेछ भन्न जानेन भने उसलाई चाहिँ गुलियो नलाग्ने होइन नि। जनता बोल्दैन, यसको मतलब जनता बुझ्दैन होइन। उठाउन गाह्रै छ कि जस्तो देखिन्छ क्या नेपालको जनतालाई। नेताले भने मात्रै उठ्ने, तपाईँहरू 28-32 हुनु भएको छैन, यति हतार गर्नुहुन्छ। म 7 दशक पुग्न लागेँ, म यति पर्फेक्ट आनन्द होइन, गर्नुपर्छ। डु इट्स योर ड्युटी। तपाईँलाई भोग लागेको छ, मैले भात खाएर हुन्छ? त्यसकारण नेपाली युवाहरू उठ्नु पर्यो। तिम्रो सम्प्रभुताको लागि उठ। तिमी, मैले धेरैचोटि भनेको छु, अमेरिकामा 1779 देखि अहिलेसम्म कयौं सरकार फेरिए होला। अब्राहम लिङ्कनलाई अमेरिकामा राष्ट्रपिता भनिन्छ। त्यत्रो राज्य सत्ता परिवर्तन हुँदा अमेरिकामा अब्राहम लिङ्कनको शालिग लात्ताले हानेर किन ढालिँदैन? चीनका क्लिन सेन हाङ भन्ने राजा हुन्। चीनमा त साम्यवादी व्यवस्था छ नि, क्लिन सेन हाङको शालिग किन ढालिँदैन? बेलायतका एकबर्टको किन ढालिँदैन? जर्मनीका बिस्मार्कको किन ढालिँदैन? तर नेपालमा राज संस्था, संवैधानिक राज संस्था उल्टाउनका लागि दिल्लीमा 12 बुँदे गएर महात्मा गान्धीको खुट्टामा ढोगेर आउनेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लातले हान्छन् र ती युवा भएर हिँडेछन्। तिमीलाई राष्ट्रियता अब थाहा हुँदैछ। यस कारणले गर्दाखेरि यो हाम्रो पुर्खाको विरासत बचाउनु पर्छ र यो नगरेर कि यो सिस्टम रहँदैन कि यो देश रहँदैन।
एकदमै तपाईँको अमूल्य समय, अद्भुत विश्लेषण, यो एकदमै जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।